आर्थिक समृद्धिलाई मुख्य एजेंडा बनाएको हाम्रो देशको व्यापार अवस्था भने सोचे जस्तो छैन अथवा सन्तोषजनक देखिदैन। यसमा पनि मुख्य गरी यस समयको उदयमान अर्थतन्त्र चीन र भारतसँग हाम्रो व्यापार असन्तुलन निकै धेरै छ अथवा बढी नै देखिन्छ। गत आर्थिक वर्ष र यस आर्थिक वर्षको पहिलो तीन महिनाको तथ्याङ्क हेर्दा चीनतर्फको निर्यात निरन्तर घट्दो छ। हामीले चीनबाट 100 रुपियाँको वस्तु आयात गर्दा 30 पैसा बराबरको मात्रै वस्तु निर्यात गर्दछौँ र यसबाटै थाहा हुन्छ कि चीनसँगको अहिलेको हाम्रो व्यापार कस्तो छ। यो हाम्रो अर्थतन्त्रका लागि भने पक्कै सकारात्मक सन्देश होइन। यसै महिनाबाट लागू हुने गरी नेपाल सहित अति कम विकसित मुलुकबाट निर्यात हुने 90% वस्तुहरूको भन्सार शुल्क शून्य बनाउने चीनको नीति हाम्रो लागि एउटा राम्रो अवसर हुन सक्दछ र हामीले यसको सदुपयोग गर्नुपर्दछ। कोभिडका कारण नाकाहरू सहज रूपमा सञ्चालन नहुँदा पक्कै पनि केही समस्याहरू पैदा भएका छन्। प्रत्येक नेपाली जनताको आर्थिक सामाजिक रूपान्तरण सहितको समुन्नति र समृद्ध राष्ट्र निर्माणका लागि हामीले हाम्रो अर्थतन्त्रमा व्यापक सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ। जबसम्म हामीले हरेक क्षेत्रमा आत्मनिर्भर हुँदै निर्यातमा वृद्धि गर्न सक्दैनौँ तबसम्म समृद्धि टाढै रहनेछ। गुणस्तरीय वस्तुको उत्पादन, उत्पादित वस्तुहरूको प्रवर्धन, आर्थिक कूटनीति मार्फत अन्तर्राष्ट्रिय बजारमा निर्यात जस्ता कार्यबाट हामीले हाम्रो निर्यात व्यापार वृद्धि गर्न सक्नु पर्दछ। भद्र महिला तथा सज्जनवृन्द, नेपाल र चीनबीच सदियों पुरानो तथा प्रघात र घनिष्ठ सम्बन्ध रहिआएको छ। दुई देश बीचको सुमधुर एवं मैत्रीपूर्ण सम्बन्धको लामो इतिहास छ। इतिहास, परम्परा, मूल्य मान्यता तथा भूगोलले हामीलाई एक अर्काबाट छुट्टिनै नसक्ने गरी जोडेका छन् र नेपाल र चीनबीच सन् 1955 कूटनीतिक सम्बन्ध स्थापना भए तापनि प्राचीन कालदेखि नै ऐतिहासिक रूपमा सम्बन्धहरू रहिआएका छन्। दुई देशबीचको सम्बन्ध केही वर्ष अघि चीनका महामहिम राष्ट्रपतिज्यूले गर्नुभएको नेपाल भ्रमणबाट अर्को नयाँ उचाइमा हाम्रो सम्बन्ध पुगेको छ र नेपाल र चीन नेपाल एक चीन नीतिप्रति सधैँ प्रतिबद्ध पनि छ। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ।